अब हामी बिस्तारै हामी विधितर्फ लाग्छौँ र गुरुदेवले दिनुभएको विधिलाई पुराका पुरा आज हामी चाहिँ साधना गरेर पुरै त्यो सर्वकल्याण भावको निम्ति हामी आफ्नो चाहिँ भावनालाई, हाम्रो विचारलाई, हाम्रो चेतनालाई हामी चाहिँ एकदम तयार गर्न चाहन्छौँ। र अब सबैजना घोप्टो परेर बसौँ। यसमा दुईवटा विधि के छ भने हामी तीनवटा विधि हामी भुजङ्गासन, धनुरासन र सलभासन घोप्टो परेर गर्छौँ अघि तीनटा। अनि त्यसपछि उत्तानो परेर गर्ने चाहिँ हामी पवन मुक्त आसन गर्छौँ, सेतुबन्ध आसन गर्छौँ, अनि मर्कट आसन गर्छौँ हो। त्यसपछि अनि हामी ध्यानमा जान्छौँ। ल यसरी बस्नु त। अब भुजङ्ग आसन गर्नुको निम्ति तयार हौ ल सबैजना। हामी छ पटक गर्छौँ। यसको पुरै 6 पटक नगरिकन यसको मात्रा पुग्दैन। अब भरे केही गरी समय अब पुग्नै सकेन भने छुट्टै हो, नत्र भने सकेसम्म हामी पुरै औषधिको मात्रा पुर्याए जस्तै गरेर यसको पनि हामी पुरा मात्रा 6 पटक गरेपछि मात्रै यसको चाहिँ मात्रा पुग्छ है त। र अब यसको भुजङ्ग आसन विभिन्न तरिकाले गरिन्छ। यो चाहिँ सजिलो छ। पहिला यसरी घोप्टो पर्ने, अनि कुइनाले होइन, कुइनाले टेक्ने है। पछाडि यो गोडा चढ्ने ल। अब बिस्तारै अब हामी चाहिँ श्वास लिँदै लिँदै माथि उठ्ने। मेरुदण्डमा त्यो कम्मरभन्दा अगाडिको भाग उठोस् है। यसले मधुमेह मात्रै होइन, अब हाम्रो चाहिँ यो अभ्यासहरू चाहिँ हाम्रो च्यापिएको नसाहरू, कम्मरको दुखाइहरू समेत पनि आनन्द हुन्छ ल। अब यसरी गर्दाखेरि माथि श्वास सक्नेले श्वास रोकेरै बस्ने, नसक्नेले श्वास छोडेर बस्दा हुन्छ। तर हामी 10 सेकेन्ड बस्छौँ ल। अब लु सुरु गरौँ ल। तलबाट आउँ त लु, श्वास लिँदै आउँ ल। अब एकछिन बस्ने, माथि छत हेर्न खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। एकछिन तल जाने, थका मार्ने। एक पटक भयो। अब फेरि श्वास लिँदै माथि जाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, 2 पटक भयो। अब फेरि श्वास सामान्य भएपछि फेरि श्वास लिँदै माथि जाउँ। 1 2 3 4 5 6 7 8 9 10। 3 भयो। अब फेरि श्वास लिँदै माथि जाउँ। 1 2 3 4 5 6 7 8 9 10। 4 भयो। फेरि माथि जाउँ, श्वास लिँदै लिँदै। 1 2 3 4 5 6 7 8 9 10। 5 भयो है। अब एक पटक अन्तिम पुरै एकछिन थकाइ मार्ने, अनि श्वास लिँदै माथि जाने। श्वास भर्दै भर्दै माथि जाने। 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो पेटको याद गर्ने, मेरुदण्डको याद गर्ने है। श्वास सामान्य भएपछि अब हामी धनुरासन गर्छौँ है। यो अब सक्नेले गर्ने, नसक्ने त्यस्तो साह्रै त्यस्तो भयो भनेदेखि बिस्तारै गरेर आफ्नो हात गोडा यसो चलाउँदै गरेर बस्नु भने हुन्छ। नत्र भने अब सक्दा प्रयास गरौँ ल। धनुरासन गर्नुको निम्ति गोडा यसरी पछाडिबाट ल्याउँ त, खुम्च्याउँ। अब यहाँ समातौँ है। समात्यो। अब पुरा श्वास भर्ने, पेट पुरा भर्नुपर्छ, अनि जुरुक्क उठ्ने। अनि 1 2 3 4 5 6 7 8 9 10। फेरि एकछिन थकाइ मार्ने, एकछिन फेरि गोडा खुम्च्याउँ। दोस्रो पटक भयो।
श्वास भर्ने पुरा जोड कोर्ने 1 2 3 4 5 6 7 8 9 10 दुई भयो अब फेरि गोडा खुम्च्याउँ तेस्रो पटक हो पुरा श्वास भर्ने झलक्क उठ्ने 1 2 3 4 5 6 7 8 9 10 3 पटक भयो अब फेरि गोडा खुम्च्याउँ पुरा श्वास भरौँ झलक्क उठ्ने 1 2 3 4 5 6 7 8 9 10 4 पटक भयो होइन ल एकछिन फेरि थका मार्ने श्वासलाई सामान्य हुन दिने फेरि गोडा खुम्च्याउने अनि श्वास भर्ने पुरा झलक्क उठ्ने 1 2 3 4 5 6 7 8 9 10 हेर्नु त पुरै मृदण्डमा यसको परेको प्रभावको याद गर्ने चिट चिट पसिना आउनु थाल्यो है हेर्नु त अब अन्तिम एकपटक है गोडा खुम्च्याउँ अनि श्वास भर्ने झलक्क उठ्ने 1 2 3 4 5 6 7 8 9 10 अब हत्केला माथि हत्केला राख्नु त यसरी है यसरी राख्नु अब हामी सलभ आसन गर्छौँ सलभ भनेको फट्याङ्ग्रो हो है फट्याङ्ग्रोको जस्तै अब हामी पालै पालो ती 3 पटक दाहिने 3 पटक देब्रे 3 पटक गोडा पुरा तन्काउँछौँ ल एकदम नसा च्यापिएको छ भने पनि नसा खुल्ने गरेर ताकि त्यसको प्रभाव चाहिँ हाम्रो पेटमा पनि पर्छ है ल अब श्वास सामान्य भयो याद गर्नु त व्यायाम गर्दाखेरि आसन गर्दाखेरि हामीले श्वास सामान्य नभइकन गर्न हुँदैन त्यस्तो पनि फेरि त्यसको राम्रो प्रभाव पर्दैन अब श्वास सामान्य भइसक्यो अब हामी पुरा श्वास भर्ने पुरा श्वास भरौँ अनि दाहिने गोडालाई तनक्कै छ अलिकति उठा धेरै माथि हो नि यस्तै तनक्क तन्काउने पुरै सकेसम्म तन्काउने 5 6 7 8 9 10 ल याद गर्ने है थाहा होस् पुरा हाम्रो त्यो नसाहरूले हाम्रो जुन जोर्नीले थाहा पाओस् अब श्वास सामान्य भयो अब फेरि श्वास भर्ने पुरा श्वास भर्ने अब देब्रे गोडा तनक्क तन्काउने 1 2 3 4 5 6 7 8 9 10 अब फेरि दाहिने गोडाको पालो आयो श्वास पुरा भरौँ त अनि टनक्क तन्काउने 1 2 3 4 5 6 7 8 9 10 अब देब्रेको पालो पुरा श्वास भरौँ अनि टनक्क तन्काउने है 1 2 3 4 5 6 7 8 9 10 है दुई पटक गरिसक्यौँ है हामीले अब एक पटक लु त पुरा श्वास भर्ने अनि दाहिने एउटा टनक्क पुरै बल्ल गरेर 1 2 3 4 5 6 7 8 9 10 ल अब अन्तिम एकपटक पुरै श्वास भरौँ अनि टनक्कै देब्रे गोडा 1 2 3 4 5 6 7 8 9 10 हामीलाई गुरुदेवले दिनुभएको
घोप्टुप गरेर गर्ने आसनहरू यति नै हो। अब हुन त अब यो सलभ आसन भनेर हामी 4-5 पटक गर्ने 4-5 तरिकाले पनि गर्थ्यौँ। अहिलेसम्म चाहिँ हामीलाई एक खालको मात्रै दिनुभएको चाहिँ छ। याद गरौँ आफ्नो पुरै आफ्नो पेटको याद गर्ने, पेटमा कस्तो प्रभाव पर्यो पुरै याद गर्ने। हाम्रो मित्रहरू अरू थपिँदै हुनुहुन्छ ल है, थपिँदै हुनुहुन्छ। भिडियो खोल्नु भएदेखि अगाडि पर्दामा आइहाल्छ र हामीलाई हेर्नु सजिलो हुन्छ। ठिक छ, यहाँहरूले आफ्नो सुविधाअनुसार आफ्नो चाहिँ भिडियोलाई गर्नु होला। अब यो पछि है बिस्तारै देब्रेपट्टिबाट कोल्टो फर्केर अब हामी उत्तानो पर्छौँ, हुन्छ। अनि उत्तानो परेर गर्ने चाहिँ हाम्रो फेरि आसनहरू चाहिँ के छन् त भन्दाखेरि सबभन्दा पहिला हामी के गर्नेछौँ, पवन मुक्त आसन गर्छौँ। पवन मुक्त आसन पनि हामी अरू अरू विधिमा 2 तरिकाले गर्छौँ, यहाँ चाहिँ एउटा मात्रै गर्छौँ। एक-एकवटा गुणाको हामी गर्दैनौँ, 2टा गुणाको गर्छौँ। त्यसपछि सेतु बन्द आसन गर्छौँ, मर्कट आसन गर्छौँ र अनि त्यसपछि अर्को महत्त्वपूर्ण आसन भनेको चाहिँ सुप्तबद्ध कोणासन गर्छौँ ल। 4वटा आसन याद गर्नु है, म गर्दै भन्दै पनि गर्छु, याद गर्नु। अब हामी फर्क्यौँ होइन, अब देब्रेबाट कोल्टो फर्क्यौँ अब है। सबभन्दा मलाई यदि कन्फ्युज छ भने मलाई एकचोटि हेर्नु होला, अनि मात्रै गर्नु। यसरी के गर्ने, पुरै आफ्नो शरीरलाई पुरा यसरी राख्ने हो। अनि पुरा अब चाहिँ के गर्ने भनेदेखि यो पहिला गोडा खुम्च्याउने, यसरी 2टै गोडा है, यसरी एक गोडा 2टै गोडा जोड्ने। अनि त्यसपछि पुरा श्वास गर्ने, पुरा पेट श्वास। अनि त्यसपछि श्वास छोड्दै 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 ल्याएर यहाँ छातीमा सट्टाउन खोज्ने र पेटको चाहिँ हावा चाहिँ वायु गोलागान जुन हुन्छ त्यो चाहिँ पुरा बाहिर निस्कियोस् है। नाकबाट निस्किनु चाहिँ ध्यान, अन्त कतैबाट निस्किन्छ भने पनि निस्कियोस्, जस्तो कुनै परवाह नगर्ने है त। अब हामी सुरु गर्छौँ ल। पुरा पहिला श्वास भरौँ त, पेट पुरा श्वास भर्ने, गोडा खुम्च्याउने, अनि हात साङ्ली बनाएर पुरै तान्ने, श्वास छोड्ने, शिर उठाउनु पर्दैन है। छोड्ने छोड्ने पुरै 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास भरौँ पुरा, अनि गोडा खुम्च्याउने, अनि तान्ने, पुरा श्वास छोड्ने छोड्ने पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ। अनि गोडा खुम्च्याएर श्वास छोड्ने, पुरा छोड्ने छोड्ने, श्वास अलिकति पनि नरहोस् ल पेटमा। 4 5 6 7 8 9 10। 3 पटक भयो। अब फेरि श्वास पुरा भरौँ त, पेट पुरा श्वास भर्ने। अनि त्यसपछि गोडा खुम्च्याउने र पुरै श्वास छोड्ने छोड्ने छोड्ने, तान्ने। 1 2 3 4 5 6 7 8 9 10। 4 पटक भयो है। ल फेरि पुरै श्वास भर्ने, पेट पुरै, अनि गोडा खुम्च्याउने, अनि श्वास छोड्ने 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 पुरा छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। 5 पटक भयो। अब 1 पटक बाँकी छ, पुरा श्वास भरौँ। फेरि श्वास भर्नु, अनि गोडा खुम्च्याएर पुरै श्वास छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त पुरै हाम्रो पेट कस्तो भइसक्यो, याद गर्नु ल। पेटमा पुरै भएको त्यो वायु गोलागानो सबै चाहिँ हामी बाहिर निकाल्यौँ। अब अन्तिम 1 पटक हो। अब अन्तिम 1 पटक ल, फेरि पुरा श्वास भरौँ, अनि गोडा खुम्च्याएर तानो तानो पुरै श्वास छोड्नु। 1 2 3 4 5 6 7 8 9 10।
कति सजिलो छ नि त, सजिलो छ। अब यो खुम्चिएको पेट र मेरुदण्डलाई अब हामी तन्काउँछौँ, उत्तानै पर तन्काउनु। त्यसको निम्ति पहिला अब हामी सेतु बन्ध आसन गर्छौँ। यो 3 तरिकाले गर्छौँ ल, यो 2 पटक गर्छौँ। सबभन्दा पहिले हामी गोडा खुम्छौँ यसरी हो, अनि पुरै अब यसरी पहिला हात यिनै होस् है, हात तलै छ हो। अनि हात र यो कुमको बलले अब हामी के गर्छौँ, यो पुरै यो कम्मरको भागलाई उठाउँछौँ। पुरा श्वास पहिला भर्ने, झुक्क उठ्ने यसरी धडक्क तन्काउने। यो घोडा दुखेको पनि निको हुन्छ है, हेर्नुहोस् यो घाँटीको पनि हिजो हामी बिहान गर्दा त्यो भयो, त्यो पनि हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरै श्वास भरौँ अनि त्यसरी नै फेरि झुक्कै उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब अर्को तरिकाले ल, जसको हातले भेट्नुहुन्छ है, त्यसमा त्यो भेट्ने हात यो पुग्नेले मात्रै हात समाउन, यहाँ भ्याउनेले अब यहाँ हात यहाँ समातेर उठ्ने। न न न यदि भ्याउँदैन भने अहिले जसो त्यही नै गर्ने ल। यसरी हात समाउने, पुरै अब श्वास भर्ने, पुरा पेट झुक्क उठ्ने सरी। 1 2 3 4 5 6 7 8 9 10। ल अहिलेको भन्दा यो अझै प्रभावकारी भयो कि भएन याद गर्ने ल है। ल एकपटक फेरि त्यसरी नै पुरै पहिला श्वास भरौँ अनि गोडा खुम्च्याएर अनि यो समातौँ हो। ल फेरि एकचोटि पुरै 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 पहिला पेटमा चाहिँ पुरै श्वास चाहिँ भरौँ त, अनि मात्रै उठौँ, झट्क उठ्ने सरी। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै एकछिन थकाइ मार्ने है, एकछिन थकाइ मार्ने। अब यस्तो खालको चाहिँ है कोसिस मात्रै गर्नु होला र सक्नेले मात्रै गर्नु होला, त्यो धेरै जबरजस्ती नगर्नु होला। त्यो चाहिँ के गर्छ भन्दाखेरि त यो कम्मरमा हाम्रो 2टा यसरी यो हत्केला राखेर यो कुइनाले चाहिँ पुरै शरीरलाई हामी थामेर अनि हामी लामो पुल बनाउँछौँ है। पुरा याद गरेर है, आफ्नो चाहिँ शरीरको चाहिँ पुरै याद नसक्दाखेरि त्यसलाई गर्नै पर्छ भन्ने छैन। जुन सजिलो छ त्यही गर्नुभयो भने हुन्छ ल। अहिलेकै पहिलो तरिकाकै गर्नुभयो भने हुन्छ। लु त पहिला गोडा खुम्च्याउँ त, पुरा श्वास भरौँ पुरा है, अनि त्यसपछि माथि उठाउँ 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 अलिक जस्तै उठाएर, तर यो अब यो यहाँ यो हत्केलाले यसरी यसरी थाम्ने हो, थाम्यो बिस्तारै छ। अनि त्यसपछि बिस्तारै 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 पर लाने यसरी पुरा तलक्क तलक्कले। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु गर्नु सक्दाखेरि त यसको प्रभाव पुरै हेर्नु त यो सबै नसारमा कत्रो प्रभाव परेको हैन। ओहो यो रहेछ नि त। अब फेरि एकपटक यही प्रयास गर्छौँ ल। पहिला श्वासलाई सामान्य हुन दिने, गोडा खुम्च्याउने, पुरा पेट भर्ने श्वासले, पुरा श्वासले पेट भरौँ, पुरा श्वास भर्ने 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 भर्ने, जुरुक्क उठ्ने अनि थपक्क नै हात यहाँ यसरी सर्जियल पारी सपोर्ट गर्ने। अब बिस्तारै है, बिस्तारै बिस्तारै लाने, टक्क तन्काएपछि 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त पेटमा पनि यसको परेको प्रभावको याद गर्ने। कति राम्रो विधिहरूको संयोजन गरेर दिनुभएको छ गुरुदेवहरूले।
उहाँलाई धेरै धेरै आभार धन्यवाद प्रकट गरौँ भित्र हृदयदेखि नै। अब यो पछि हामी गर्छौँ मर्कट आसन। मर्कट भनेको बाँदर। बाँदरले जस्तै लडीबडी गर्ने हो, तर त्यो चाहिँ के हो भनेदेखि पुरै हाम्रो पेट बटारिनुपर्छ ल। अनि शिर एकतिर हुन्छ, घोडा अर्कोतिर है। यो पनि हामी 6 पटक, दाहिनेतिर 3 पटक, देब्रेतिर 3 पटक गरेर 6 पटक नै गर्छौँ। यो पनि पहिला यदि ठाउँ छ भने हात यसरी फैलाउने, अब गोडा यसरी खुम्च्याउने एकै ठाउँमा यसरी है, यो जोडियोस् हो। पुरा पहिला श्वास भर्ने त, अनि श्वास छोड्दै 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 हेर्नु है। घोडामाथि घोडा छ यता दाहिनेतिर, अनि त्यसपछि अनुहार चाहिँ उता छ देब्रेतिर। पुरै देब्रेको हत्केला म हेरिराखेको छु हेर्नु त। त्यसो गर्दाखेरि यो पुरा हेर्नु, यो पेट बटालिएको हो। यो 5 6 7 8 9 10। यो रहेछ नि त पेटको लागि त अझै महत्त्वपूर्ण है। पुनः कपडा निचोरे जस्तो निचोरियो कि निचोरिएन याद गर्नु ल। अब देब्रेपट्टि त्यसरी नै पुरा पहिला पुरा श्वास भर्ने, अनि श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा, दाहिनेतिर मोडा। यो दाहिनेको हत्केलाको हेरिराखेको छु, हात हेरिरहेको छु, हत्केलामा हेरेको छु। 5 6 7 8 9 10। पुरै थाहा पाउने है, पुरै मक्क पेट बटारिनु पर्छ। त्यो पेट बटारिएन भने फेरि त्यो अर्थ हुँदैन है। त्यसैको लागि मोडा एकतिर, घोडा अर्कोतिर भएको। अब फेरि घोडा ल्याउँ, पुरै श्वास भर्ने, अनि पुरै श्वास छोड्दै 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 1 2 3 4 5 6 7 8 9 10। मार्ने एकछिन। अब श्वास सानोमै भयो, फेरि घोडा खुम्च्याउने, पुरा श्वास भर्ने, अनि देब्रेतिर घोडा, दाहिनेतिर घोडा। 1 2 3 4 5 6 7 8 9 10। अब एक एक पटक है, अब एक एक पटक बाँकी छ। घोडा खुम्च्याउने, पुरा श्वास भर्ने, अनि दाहिनेतिर घोडा, देब्रेतिर मोडा। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एक पटक ल। घोडा खुम्च्याउँ त, घोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरै पुरा श्वास भर्ने, अनि श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा, दाहिनेतिर मोडा ल त। 1 2 3 4 5 6 7 8 9 10। कति राम्रो गरिराख्नु भएको छ। मैले यहाँबाट देखिरहेको छु है, कति राम्रो एकदम मेहनत गर्नु भएको छ। यहाँलाई धेरै धेरै हार्दिक हार्दिक